तिमीहरूलाई भगवान कृष्ण र बलरामलाई लिउनको लागि पठाउनु भएको थियो। आज कंसको वध गर्नु भएको झाँकी चाहिँ हामी यहाँहरुमा प्रस्तुत गर्न गइरहेका छौं। अब आउनुहोस् फेरि एकचोटि जय जयकारको साथमा हामी भगवानको कंसवध लीलातर्फ प्रवेश गर्दछौं। गौरी शंकर भगवानको जय हो, राधा सर्वेश्वर भगवानको, लक्ष्मी नारायण भगवानको जय हो। अनि महामन्त्री अक्रूर महाराजले चाहिँ कृष्ण बलरामलाई लिएर रथमा चढाएर लिएर आउँदै हुनुहुन्छ। यो बक्सामा ठेकिदिन लागि कृष्ण बलरामको वधका लागि कृष्ण बलरामलाई यतिकै भित्र प्रवेश गर्न नदिनु भनेर द्वारमा ठूला ठूला हात्तीहरू, चाँडोको मुष्टि हैन, वीर पराक्रमी सेनाहरूलाई अकासुर, बकासुर, धेनुकासुर, प्लायवर्त हैन, पुतना यस्ता राक्षसहरूलाई पठाउँदा पनि कृष्णलाई हराउन नसके पश्चात आज स्वयं भगवानले आफ्नो द्वारमा बोलाएर कृष्णसँग बदला लिने प्रयास गर्दैछन् कंस महाराजले। त आउनुहोस् हामी कंस महाराजको द्वारतर्फ प्रवेश गर्दछौं, कंस महाराजको नगरी मथुरा नगरीतर्फ। चाणक मुष्टि हजुर महाराज, तिमीहरूलाई मैले हिजो नै अवगत गराइसकेको थिएँ जी महाराज, कि आज ती भतुवाको कुलका दुई कृष्ण र बलरामलाई लिएर महामन्त्री अक्रूर आउँदैछन् अरे। हो महाराज, हामीले पनि सुनिरहेछौँ महाराज, त्यस्तै खबर फैलिरहेछ यो पुरा मथुरामा। त्यसैले हेर चाणक मुष्टि, हजुर भन्नुहोस्। ती गोकुलका भतुवाहरू हाम्रो द्वारमा प्रवेश गर्न साथ हजुर तिनीहरूलाई त्यही द्वारमा खत्म गरिदिनु, बुझ्यो होइन? महाराज माया आपको खेल होते तो हाम्रो। शाबाश शाबाश चाणक मुष्टि, शाबाश। जसरी कि कृष्ण बलरामले मेरो दिनको भोग र रातको निद्रा बसेको छ नि, हजुर महाराज, त्यसै गरी आज तिनीहरूसँग बदला ल्याउँछु मैले। चिन्तै नलिनुहोस्, बलराम श्रीकृष्णलाई हामी एकदम धुल चटाएर राखिदिन्छौँ। तारा चाणक मुष्टि, तिनीहरूलाई ती भतुवाहरूलाई पनि कमजोर नठान्नु। हो महाराज, हेर हामीले तिनीहरूलाई ख्याल गर्दा आज मेरा कैयौं सेनाहरूको वध गरिसकेको छ ती गोठालेहरूले। हो महाराज, तिनमा पनि धेरै शक्ति छ भन्ने सुनेको छ हामीले। तिनीहरू यही द्वारमा बस, म माथि आफ्नो कक्षमा जान्छु। चाणक मुष्टि, हजुर महाराज, आज्ञा होस्। सुन यता सुन, यदि ती दुई भतुवाहरू आए भने यो द्वारबाट भित्र प्रवेश गर्न नदिनु होइन? जो आज्ञा महाराज, हजुरको आज्ञा एकदम शिरधार्य छ महाराज। म मेरो यो तरवारले तिनीहरूको प्रहार गरेर मेरो तरवार जुठो बनाउन चाहँदैन। त्यस्ता भतुवाहरूको लागि तिनीहरूको तरवार नै काफी छ, बुझ्यो होइन? हामी छँदैछौँ नि हजुर, किन चिन्नुहुन्छ? शाबाश शाबाश मेरा वीर पराक्रमी सेनाहरू, चाँडो गरिनुहोस्। म अहिले आफ्नो स्वयं कक्षतर्फ जान्छु। यो द्वारबाट कृष्ण बलराम सके एउटा माको घोषणा पनि भित्र प्रवेश गर्न नदिनु, बुझ्यो होइन? जो आज्ञा महाराज, अवश्य अवश्य। महारानीहरू हस्ते प्राप्ति। हजुर महाराज। अनि महारानी अस्ति। हजुर महाराज, तिनीहरूलाई आज मैले गरेको यो निर्णयप्रति केही शङ्का त छैन नि? छैन महाराज, छैन। हजुर निश्चिन्त हुनुहोस्, आज यो युद्ध हजुरले नै जित्नुहुनेछ। आज यो सारा मथुरा नगरी महाराज कंसको विजयगारले गुन्जिनेछ। प्राप्ति, तिमी चाहिँ के भन्दछौ? महाराज, हामी दुई दिदीबहिनीहरूले व्रत बसेका छौँ कि यो युद्ध हजुरले जित्नुहोस् भनेर। पक्कै पनि मेरो लामो आयुको लागि व्रत बसेकी हौ होइन तिमीहरू दुईजना?
पछि पनि हेर महारानी महाराज कंसको वध गरेर मेरी महारानीहरूको शिरको सिन्दुर पुस्नको लागि त्यति सजिलो छैन महारानी। तिमीहरू ढुक्क भएर बस। आज ती भतुवाहरूको नाम सत्य गर्न सकिन भने म पनि तिमीहरूको श्रीमान हुने छैन। एकछिन म विश्राम गर्छु। तिमीहरू मलाई यसो हावा लगाउन पङ्खाको व्यवस्था गर्न हुन्छ महाराज, हामी सुखी बक्सेस, हामी हजुरको मालिस गरेको हुन्छ। यसरी कंस महाराज आफ्ना द्वारपालहरूलाई भगवान कृष्ण र बलराम आउने बित्तिकै तिनीहरूलाई भित्र प्रवेश गर्न नदिनु, त्यही द्वारमा खतम गरिदिनु भनेर आफ्ना वीर पराक्रमी सेना, जहाँ तपाईँहरू अगाडि देख्नु भएको छ ती दुईजना सेनाहरू यति बहादुर यति बलवान थिए कि जो कसैले उनीहरूलाई हराउन सक्दैनथे। त्यस्ता वीर पराक्रमी चालक र मुस्लिमलाई जिम्मा दिएर महाराज कंस आफ्नो शयन कक्षमा महारानीहरूको साथमा शयन गरिरहेका छन् भने यता भगवान कृष्ण र बलराम दुई दाजुभाइ भएर भलाकुसारी गर्दै मथुरा नगरी प्रवेश गर्नुभयो। हजुर भाइ भन त। ल जाउँ दाजु, हवस् जाउँ जाउँ। बडा दिव्य नगरी आनन्द आइरहेको छ होइन भाइ? हो दाजु, हेर्नुहोस् त हाम्रो कंस मामाले हाम्रो स्वागतको लागि कति धेरै तारका मेहर मिलाउनु भएको छ, कति सुन्दर बनाउनु भएको नगरी। हजुरको मामा कति जाति हुनुहुन्छ है? आखिर एउटै मामा त हो हाम्रो, हो नि दाजु? जस्तो भए पनि आमा पछिको मामा भन्छन् है दाजु? हो त मामा, हेर न दुईटा मा है, दुईटा मा जोडिएको छ नि त। जाउँ दाजु, हाम्रो स्वागतकै लागि त होला नि मथुरावासीहरू यहाँ बसेका है दाजु? यतिका हेर्नु त कति हो, कति मथुरावासीहरू। अनि दाजु, अनि मामाको लागि कसरी के ल्याउनु भयो त? मेवा मेवा भनी देख्दछु, यो पत्ता कोपी चाहिँ नल्याएको भयो नि हुन्थ्यो दाजु? मामालाई असाध्यै मनपर्छ अरे नि त त्यही। पत्ता कोपीको मोमो बनाएर ल्याउनु पर्ने थियो, तर त्यति भ्याइएन। ठिकै छ। अनि दाजु जस्तो मामाहरूले भनेर भित्र जाऊ है। ल मामा हो, अब हामी भित्र जान्छौँ, हामीलाई भित्र जान दिनुहोस् है। जाउँ जाउँ, ल चल्नुहोस् है। एक पाइला पनि अगाडि नबढाऊ। पहिला तिमीहरू को हो त्यो परिचय त देऊ। ए हाम्रो नाम त भन्दै बिर्सिएको दाजु, हेर्नु त। म चाहिँ कृष्ण, मलाई माया गरेर कन्हैया काना पनि भन्छन्। उहाँ चाहिँ म चाहिँ बलराम, मलाई हलदर पनि भन्छन् है। काखमा हलो बोक्नु भएको छ हाम्रो दाइले। काखमा हलो छ, हलोमा मामाको लागि कसैले पनि ल्याएर आएका छौँ हामीले। अनि ल मामाजी हाम्रो अब परिचय पाइहाल्नुभयो। जाउँ दाजु भित्रै जाउँ। मामा हामीलाई जान दिनुहोस् है। ल जाउँ न दाजु, जाउँ। भनेपछि यता सुन त, यता सुन त। महाराजले भनेको, महाराजले भनेको पक्कै पनि यही नै हुन सक्छ। अरे मामा के कुसुर कुसुर गर्नुभएको, हामी भित्र जान दिनुहुन्न? अरे भनेपछि महाराजजीले भन्नुभएको गोकुलका भतुवा गोठालेहरू तिमीहरू दुईजना हौ। हे बलराम किन भन्दैन? होइन के भन्दैछ कन्हैया? हेर्नुहोस् त दाजु, यिनीहरू चोरी खोज्ने न्यु खोज्ने कुरो गरिरहेछ भने हामीले मामा मामा भनेर सम्मान दिइरहेछौँ। उनीहरू चाहिँ हामीलाई गोठाले अरे भतुवा अरे हेर त। अरे मामा सम्बोधन अलि मिलेन कि? भानिजहरूले भन्ने शब्द अलि पुगेन कि? जसको प्राण हाम्रो दरबारको धारमा अड्किरहेको छ त्यसलाई सम्मान चाहिएको छ रे पुष्टि सुन्न। कस्ता रहेछ यिनीहरू, हेर्दै हेर्दै भतुवा जस्ता छन्। यिनीहरूलाई सम्मान
सम्मान दिने त यिनीहरूलाई सिधै भनिदिनु पर्छ ए भतुवाहरू तिमीहरूलाई के लाग्छ कि हाम्रो महाराजले तिमीहरूको आरती उतार्नको लागि यहाँ बोलाएको भनेर हजुर हामीले त मामाको घर गएर मामाको हातबाट टिका लगाउला दक्षिणा पाउला दही माखन खाउला भनेर सोच बनाएर आएका थियौँ यी मामाहरूले त अर्कै कुरा गर्दैछन् खासमा के रहेछ कुरा कुरो यस्तो होला के भनेदेखि कंस मामा हाम्रो मामा हुन् तर यी यस्ता मामाका चेलाहरू जो हुन्छन् नि मामा त हाम्रो सिकै हुनुहुन्छ निकै हुनुहुन्छ होला तर यी चेला मात्रै बेकार होला बिचौलियाहरू हुन सक्छन् कृष्ण बलारा तिनीहरूलाई स्वागत गर्नको लागि बसेका होइनौँ हामी यहाँ हातमा तरबार बोकेर तरबारको काम स्वागत गर्ने होइन तरबारको काम ता बाई बाई गर्ने हो सधैँको लागि के भन्दैछन् दाजु अरे मामाहरू तपाईँले भन्न खोज्नु के सिधै भन्नुहोस् न हे मुस्टिक भनिदे हे घोटालेहरू तिमीहरू भित्र प्रवेश गर्न तिनीहरूलाई निषेध गरिएको छ महाराजको आदेश छ यदि तिमीहरू भित्र प्रवेश गर्न चाहन्छौ भने हामीसँग युद्ध गर हामीसँग युद्धमा विजयी भयो भने तिमीहरू भित्र प्रवेश गर्न पाउँदैछौ अन्यथा हेर भतुवाहरू आज तिमीहरू भित्र जानको लागि कि त तिमीहरू हाम्रो लासबाट गुज्रिनु पर्दछ कि त तिमीहरूको लास नै भित्र जान्छ हजुर होइन यिनीहरूको मगज बिग्रियो जतिखेर पनि बिउ खोज्नु पर्ने कुरो गरिरहेको छ दिमागको पारा चढिरहेको छ तिन पानी खाएका छन् कि ए सुन्यो होइन पहिला हामीसँग युद्ध गर युद्धमा हामीलाई पराजय गर अनि मात्र कंस महाराजको दर्शन पाउँछ तिनीहरू भतुवाले हेर्नु त दाजु कति कति मलाई त भित्रबाट कस्तो भइरहेछ भाइ रिसले दाजु हजुरलाई मलाई पनि अति नै असहनै भयो दाजु अब तिनीहरूको राम नाम सत्य गर्ने बेला आए जस्तो छ दाजु अवश्य अवश्य कति सहने हेर त कति सहने भतुवा अरे गुलङ्गा अरे के बोल्दै भनेको हो तिमीहरू भतुवा नै हो कृष्ण बलराम के सोच्दैछौ के तिमीहरू डरायौ डराएको त होइन मामा तर मामासँग पनि के युद्ध गर्नु भनेर दाजुभाइ छलफल गरेको अब हजुरहरू युद्ध गर्न चाहनुहुन्छ भने अब हामीहरूले पनि युद्ध नगरेको धेरै भएको थियो यी बाजु बन्धहरू पनि जमेर फ्रिज भइसकेको छ है दाजु अब यसरी बाजु बन्ध खुलाउने बेला समय आयो जस्तो छ दाजु के छ है त नि मेरो भाइ ठिक छ त्यसो भए आइज माथि युद्ध भूमिमा हामीसँग युद्ध गर कि आज तिमीहरूको लास जान्छ कि हाम्रो लास जान्छ कन्हैया यो त हाम्रो इज्जतकै सवाल भयो हो दाजु अब हामी द्वारपालसँग पनि हार्यो भने त इज्जतै हुने हो नि मेरो भाइ त्यसरी हार्नु हुन्न है दाजु किन हार्ने ल है मामाहरू सावधान अब यसको एक दुई हात हामी पनि राख्नु हजुर तिमी एकजनासँग लड म एकजनासँग लड्छु बुझ्यौ उसँग लड्छु एक एक हात दुई हात गर्ने हामी लड्नुपर्छ म चाहिँ बलरामसँग लड्छु ओहो यसले खुब हलोको धाग देखाएको छैन यसको हलोको हरिस कसरी भाग्नुपर्छ मलाई म त्यो कालै कलुटे त्यो नटकटे कृष्णसँग लड्छु जसले गोपिनीलाई नचाउँछ लडाइँ भनेको त गोपिनीलाई नचाहे जस्तो थोरै हो आज यसलाई चखाउँछु म पनि स्वागत अब आक्रमण गर्नु हे बन्धुहरू तयार छौ तिमीहरू तयार छौ हामी अलि राम्रैसँग लड्नु पर्यो हामीले यिनीहरूलाई ख्याल राख्न थालेको त यिनीहरू त साँच्चै बोलिया रहेछन् अब हाम्रो बोल देखाउने बेला आज होइन चान्स दिनु पर्यो नि त भाइ
यिनीलाई खतम गरिदिनु अलिक छिटै मरे त हो बोलेर नसक्छ हाम्रो मामाले यस्ता कमजोर सिधाएर राखेर के गर्ने खोजेको होला है त देशी घीको कमी होला मथुरा हजुर मामाको लागि हाम्रो लागि द्वार पनि खुलिसक्यो हात्तीको लामा हात्ती किने भन्छ तिनीहरूलाई हातिसक्यो अब जाउँ मामालाई भेट्ने कुले पेड हात्तीलाई पनि हामीले मार्यो हो कि भाइ चारको मुस्टिकलाई पनि हामीले धुल चढायो हामीलाई चान्स नै सम्झिरहेको मामाको कक्ष द्वार कक्ष यही नै होला मामाजी माइजू होला मापक्ति पनि ए माइजू माताजी राधे राधे अरे दाजु हजुर राधे राधे भनेको त फर्काउनु खोजेको गर्नुहुन्छ त माइजीहरू त किन हो यी माइजीहरूमा संस्कार छैन त्यही यी माइजीहरूलाई संस्कार भवन पनि बनाउनु पर्छ वृन्दावनमा गएर है हो दाजु हो संस्कार भवन बनाउनु पर्छ नि त्यही पनि एकचोटि फेरि माइजीहरूलाई प्रणाम गरौँ न भनेको वो आयो मेरो आँखाले के देखिरहेको छ भनेपछि यिनीहरू दुई भतुवाले चाँडुक र मुस्टिकको बढी पट गरेछन् भन्ने बुझ्नु पर्यो नत्र त कसरी राधे राधे भनौँ मामा गला मिलेर स्वागत गर्छ मामा गला लाग्नु भनेर त गलै च्याप्नु भयो त हजुरले कृष्ण बलराम आयो होइन त भतुवाहरू तिनीहरूलाई भित्र प्रवेश गर्न नदिनको लागि मैले द्वारमा मेरा वीर प्राथमिक सेनाहरूलाई तैनात गरेर राखेको थिएँ मलाई आश्चर्य लागिरहेको छ तिनीहरू कसरी भित्र प्रवेश गरे भतुवाहरू पक्कै पनि चोर बाटोबाट भित्र घुसेको हुन पर्छ हामी चोर बाटो हामी सुरुङबाट आएका होइन दाजु भनिदिनु त हामी के गरेर आयौँ मामा ए मामा तपाईँले पाल्नु हो कति भतुवाहरूलाई हामीले कृष्णले र मैले हलोले अनि कृष्णले हातैले मारेर तिनीहरूलाई तपाईँले पाल्नु भएको ती भतुवाहरूलाई मारेर तपाईँको समक्ष आएका छौँ हामी लडेर आएका छौँ हामी चोर होइन साहसी वीर पुरुष तिमीहरू के भन्दैछौ यस्तो मतलब मेरा वीर पराक्रमी सेना चाँडुको मुष्टिले यो कसरी हुन सक्छ अरे भतुवाहरू अलिक बिस्तारै बोल्नुहोस् न मामा हेर्नुहोस् त बुद्धि सठिया गएको हजुरको लागि भनेर मेवा पत्ता गोबी यो लिएर राखे दाजु त्यो पर गएर त्यो त्यहाँ राखिदिनुहोस् त अनि आएर गफ गरौँला यता यहाँ माथि यो यहाँनिर त्यहाँनिर राख्नु ल ए माइजूहरू हामीले ल्याइदिएको कोसेली यहाँ राखिदिएका छ है कहिले भएको कोसी तिनीहरूको मन्थनबाजी भयो होइन आयो मामा ल मामा अब हामी हजुरको निमन्त्रणा स्वीकार गरेर आइहाल्यौँ धनुर्यज्ञ भन्नुहुन्थ्यो मामाले खै त यज्ञमा जग्गे पनि कहीँ देख्दिनँ खै केही मेरो मेसो केही पनि छैन त होइन मामाश्री तपाईँले स्वागत गर्ने बेलामा पनि क्रोधित भएर स्वागत गर्नुभयो खासमा के हो कुरो हामीलाई किन बोलाउनु भएको मामाश्री हामी यति टाढाबाट आएको छौँ मामाको दर्शन हुन्छ मामाले हामीलाई दक्षिणा दिनुहुन्छ धेरै दक्षिणा दिनुहुन्छ भान्जा भान्जीलाई त मामाले दिने हो नि मामा होइन
दक्षिणा दक्षिणा ओ मेरा प्यारा तिमीहरूलाई दक्षिणा होइन दक्षिणाको साटोमा म तिमीहरूलाई मृत्यु दिनेछु दाजु आमाजी पुरस्कारमा किन तपाईँ यसरी क्रोधित भएको हाम्रो स्वागत सत्कार गर्नुहुन्न बटुवाहरू मैले तिमीहरूलाई स्वागत गरेर तिमीहरूको बोलाको पानी खानको लागि यहाँ बोलाएको होइन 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 यो कृष्ण अनि त बलराम किन बोलाएको मामा हामीलाई म त तिमीहरूसँग युद्ध गर्नको लागि तिमीहरूलाई बोलाएको युद्ध त्यो मामाले भान्जासँग कहीँ युद्ध गर्छ त मामा यही त दाजु हेर्नु त युद्ध गर्छु हो भन्ने हुनुहुन्छ त अरे मामाजी मामाले भान्जा युद्ध गर्छ त मामाले त भान्जालाई पुजेर पो ढोगेर पो खान्छन् त पुजेर ढोगेर होइन कृष्ण बलराम म तिमीहरूको भनेपछि मामा आउँदैन है दाजु आउँदैन नि हामी त आजका गुवाला गाई चराउने गोठाला होइन युद्ध भन्ने के जानेकै छैन बाँसुरी बजाउन जान्दछौ तिमी म त त्यो पनि जान्दिनँ हेर हजुरले हलो बोक्न जान्नु भएको छ हलो बोक्ने खेत जोत्ने काम अनि हामी त माखन खान जानेका छौँ घाँस काट्न जानेका छौँ रुख चढ्न जानेका छ गौ चढाउन जानेका छौँ घाँस सजाउन जानेका छ मामाजी हामी त युद्ध गर्न जानेका छैनौँ नि धेरै मासौँ नभन् धेरै ढाक्ने प्रयास नगर थाहा छ मलाई तिमीहरू दुईजना मिलेर मेरा वीर पराक्रमी सेनाहरू आकासुर बकासुर धेनुकासुर समेत छोडेको छैनौ तिमीहरूले भनेर पहिले मेरा द्वारमा राखेका मेरा वीर पराक्रमी सेना चाणुक र मुष्टिकको पनि वध गरेका छौ तिमीहरूले हे कृष्ण बलराम जानेर पनि अन्जान नभन् तिमीहरू सबै थाहा पाइसकेछ नि त मामाले त त्यही हामीले त अब यसो गोप्य नै राखौँ मामाको केही इज्जत पारिदिनु भनेको त गुप्तचरहरूबाट भन्यो अब थाहा पाइसकेपछि अब मै माग्ने ढुङ्गा लुगाउने किन गर्ने होइन अब दियो भन्छ नानीले आइलाग्यो भने हामी पनि चाहियो त्यसैले युद्ध गर्न जान्दैन भनेर नभन् म तिमीहरूको झाँसामा आउनेवाला छैन कंस हो कंस महाराज कंस मैं झुकेगा नहीं ठिकै छ यार हजुर दाजु मामालाई त हिन्दी बोल्न पनि पो आउँदो रहेछ त आउँछ मलाई सबै आउँछ ए ल ठिकै छ मामालाई हुन्छ भने हामीलाई पनि त्यही मामाका भान्जाहरू त हामी पनि हामीलाई नि कहाँ छिट्न आउँछ है मामालाई थाहै छैन अनि नजुकेको त्यो रुख हो रुख पटक्क भाँचिन्छ भनेर है सिक्नुपर्छ तर मामालाई हेर्नु त बरु म पटक्क भाँचिन तयार छु तर तिमीहरूको अगाडि झुक्न तयार छैन हे बलराम हे कृष्ण आज तलाई तिमीहरू दुईजनालाई यही दरबारले टुक्रा टुक्रा पार्न सकिन भने मेरो नाम पनि मधुरा नरेश होइन यसले मुखमा के आउँछ त्यही बोल्न अति सर्वत्र पर्जय भन्ने त्यही अति गर्नु अरे अत्याचार नगर्नु अरे यिनले त अति पनि गरिरहेछ अत्याचार पनि गरिरहेछ अब हामी यिनलाई छोड्नु हुँदैन तिमीहरू यसै मर्न चाहन्छौ कि बहादुर सेनाको
निष्ठाले मसँग युद्ध गरेर मर्न चाहन्छौ भन्तिहरू मामा ठिकै छ हामी त मामा हुन् मामाको सत्कार गर्नुपर्छ भनेर अहिलेसम्म नम्र भएर बोलेका छौँ मेरो भाइ तर हेर्नुहोस् मामा पनि के भन्ने है दाजु अरे कंस महाराज ठिक छ यदि तपाईँ हामीसँग युद्ध गर्न चाहनुहुन्छ भने हामी पनि युद्ध गर्न चाहन्छौँ तपाईँसँग तयार छौँ कुकुरलाई हो दाजु हो त्यसैले जसरी यसले हामीलाई सानो हामी जन्मिने बित्तिकै यसले हामीलाई धेरै दुःख दिएको छ दाजु आज यसको बदला लिनुपर्छ है हाम्रो आमालाई बाबालाई अब त थाहा पाइस होला नि अब विलम्ब नगरे पहिला को गर्छ मेरो हातबाट गाउँ हिँड्ने हलीले मलाई मार्ने सपना देख अब हेर कंस यो हलो बोक्ने हलीले तेरो हल कसरी भाँचिदिन्छ अब थाहा पाइस यसरी मार्छु इतिहासमा महाराज कंसँग युद्ध गर्न खोज्ने कसको दुध कफीको दुध आउँछ ए आउ दुष्ट पापी महाराज कंस हजुरलाई थाहा कृष्ण तेरो दाइले त सकिन अब पाइज ठिक छ आऊ मामाजी आऊ मामाको जामा बसेर झिकाउनु पर्छ मलाई राम्रोसँग आज तपाईँ यसरी मार्छु तेरो यसरी बध गर्छु तेरो आज यही मेवा पेचटे जस्तै तेरो त्यो शरीर पेचट्न सकिन भए एकल भएर नआइज मसँग त्यति समय छैन एकैचोटि तिमी भाइ आइज भन्नुस् न कि धेरै पाप गर्यो अत्याचार गर्यो अरे तने अझ उठाऊ यसैमा उडी उडी हाल्नु उठाऊ त
मैले त तिमीहरू एकछिन भए पनि खुसी होला भनेर मिठाई खाए जस्तो नाटक गरेको ए दाजु अलिक प्याज अब हामी दुईजना महाराज कंसलाई हराउन त्यति सजिलो छैन एकैचोटि आएछ दुवैजना तिमीहरूलाई जसरी यो मेवा पछारेको छु जसरी तिम्रा छ भाइलाई ढुङ्गामा पछारेको थिए त्यसै गरी यसरी यसरी तिमीहरू दुईजनाको टाउको यसरी यो ढुङ्गामा पछार्न सकेन भने मेरो नाम पनि महाराज कंस होइन अरे त्यो निर्जीव वस्तुले बल देखाएर के पाउँछ सक्छौ भनेर देखाउनु माइजूहरू ए माता रुनु हुँदैन माता एक दिन सबैले मर्नै पर्छ माइजू हिजो मर्नुहुन्थ्यो भने आजै मर्नुभयो आफ्नै माइजूलाई विधवा बनाउने तिमीहरूलाई कतिले कहिले लिनुहुन्छ महाराज अब हामीलाई महारानीकोले भन्छ महाराज मलाई छोडेर नजानु दाजु अब माइजूहरूलाई सम्झाउन सकिन्न जस्तो छ सकिन्न अब खै पिताम्बरी यो अवस्थामा कसैलाई सम्झाउन सकिन्न दाजु अब उहाँले गर्नुभएको कर्मको फल प्राप्त गरिसक्नु भयो यताउति कतै पिताम्बर सदा ल्याउनुहोस् जस्तो भयो नि हाम्रो मामाश्री हुनुहुन्छ हामीसँग रणभूमिमा बहादुर योद्धाको तरिकाले लड्नु भएको छ योद्धाको सम्मान हामीले गर्नुपर्छ होइन त दाजु हो नि मरेपछि पिताम्बर ओढाइयो भने त्यसको बास वैकुण्ठमा हुन्छ अरे भन्ने सुनेको छु मैले माइजूहरू कोही छैनन् त दाजु अब मथुरामा कतिसम्म मलामीहरू बोलाएर नामाको स्वागत गर्छन् हामी चाहिँ जाउँ मरामीहरूको एउटा राम्रो नहोस् पक्क तिमीहरूलाई हामी हाम्रो पिताजीसँग भनिदिन्छौँ यो अवस्थामा यस्तो कोही त आइजाऊ न महाराजलाई उठाउने गाउँले जाउँ दाजु हामी आउँछौँ गाउँले जाउँ
ल है शङ्ख बजाउँदै ठुल्ठुलो पार्दै होला नि त। ल है अब हामी गयौँ है मथुरावासीहरू गयौँ भन्दा पनि अब हामी यतै बस्ने हो। ल ल अब मलाई मेरो आउनु होला 5-6 जना अनि शङ्ख बजाउने उहाँलाई चाहिँ राप्ती खोलातिर लानु होला है अनि हरियो बाँसमा टुटो पार्दै लानु होला। ल राम नाम सत्य हो मरेपछि यस्तै हो, राम नाम सत्य हो राप्ती खोला यतै हो, राम नाम सत्य हो मरेपछि यस्तै हो। कंसलाई मार्नलाई कौन करना है कृष्ण अपना कुराचालाई कौन करना कृष्ण अपना कुराचालाई कौन करना। भयो कारागार भित्र नथपित खुसी भए पुत्र कृष्णजीको जन्म भयो कारागार भित्र नथपित खुसी भए पुत्र कृष्ण कंसलाई मार्नलाई आउँदै गरेन। मथुरा नगरमा सबैभरि बसिदे कृष्ण हाम्रो नजरमा आउँदै गर्न हे कृष्ण भक्तलाई सम्झेर आउँदै गर्न हे कृष्ण भक्तलाई सम्झेर आउँदै गर्न। छोड़िया कुलदेवता रोजने भगवान को